Hello guys, welcome back to our channel. Mo hajurko maiju arpana kesi and it's me krish kesi. Shuru ma cha naya naya viewers le like comment share subscribe garna no bisis hela hajur ani aba tei yo video hera enjoy gardinu hola ani aaja chai hami ke garna jandai chhori chhoro 3 2 1 happy holi ma ta kasto birseko chhoro le 3 2 1 bhanese balla dimag ma aako ani guys aaja holi ho haina mitho mitho khaincha rang lagaincha enjoy garincha ani hajuru lai dherai ramailo bhayo hola aaja ko din haina ramailo ta aba hami pani garna jandai chhau बिना रंग को हामीले होली खेल्नु हुँदैन हैन एक वर्षसम्म हामी जुठोमा छौ अनि हामीले होली खेल्नु हुँदैन अनि छोरोले चाहिँ के भन्यो अनि आज हैन मम्मी खाना खाऊ खाना यतिकै नि खानै पर्छ हैन देशन पार्टी पार्टी देशन पार्टी रे अनि खाना खाऊ खाना खाएर एउटा भिडियो पनि हुन्छ अनि इन्जॉय पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले नै डिसाइड गरेँ कि चिकन ग्रेभी खान्छु आज होलीको दिन त्यही भएर हजुर अनि आज मलाई आइडिया दिएको हजुरले सोयाबिन ग्रेभी खाइसो रे सोयाबिन आलुको अनि मलाई चाहिँ अस्तिको जस्तो चिकन खूब मिठो लाग्यो रे छोराले यस्तो मिठो भयो फ्लेभरफुल थियो हो र थ्यांक यू छोरा के आज अनि आज चाहिँ हामीले थोरै मोरै खाना खाएर हैन इन्जॉय गर्न जाँदै छौ है त गाइस अनि सबै जनालाई फेरि पनि ह्याप्पी होली आजको दिन चाहिँ यो भिडियो अपलोड हुँदैन किनभने होलीको दिन सबै व्यस्त हुनुहुन्छ हैन यो चाहिँ होलीको भोलिपल्ट अपलोड गर्छु मैले अनि भिडियो हेरेर इन्जॉय गर्दिनु होला हैन दिनभरिमा अब खानै छ त हैन अनि एउटा भिडियो पनि हुन्छ सानो अनि पोस्ट गरेपछि हजुरहरुलाई इन्जॉय हुन्छ भन्ने हिसाबले है त गाइस फर्स्टमा चाहिँ मैले यहाँनिर मेरो छोरालाई ब्रेकफास्ट दिदै छु हैन के छ छोरा ब्रेकफास्टमा एक अनि दूध दूध हरले छैन एक घण्टा दुई घण्टा आरामले बस्छ अनि त्यसपछि मैले पकाउँछु पकाएर आज ए होमवर्क गर्नुछ है मैले पकाउँदा तिमीले होमवर्क गर अनि त्यसपछि आज खाना खाएर होली इन्जॉय गर्नुपर्छ हैन रङ नलाए पनि यतिकै पनि रमाउन सकिन्छ नि त छोरो हैन हामीले चाहिँ तरकारीको नाम चाहिँ भनियो है राइसको नाम चाहिँ भन्न बिर्सेछ हैन भन्नाले कस्तो स्टाइलको कस्तो खानेर छोरो चाम्रे खाजा खान लागेको पुस 15मा खान पर्ने थियो हामीले चाहिँ हैन मलाई चाहिँ आज एकदम खान मन छ पुस 15मा चाहिँ समय र स्थितिले त्यस्तै भयो हैन हुन्छ कहिलेकाहीँ त्यस टाइममा चाहिँ मैले जुठो बाहिर आएको थिएँ अनि त्यही भएर त्यो टाइममा मिलेन अनि आज चाहिँ चाम्रे खाजा छोरोलाई चिकन ग्रेभी अनि मलाई चाहिँ सोयाबिन आलु ग्रेभी अनि टमाटरको अचार अब म बनाउन जाँदैछु अनि छोरोले चाहिँ आफ्नो काम गर्छ के काम रे तिम्रो होमवर्क छोरोले चाहिँ होमवर्क गर्छ चाहिँ पहिला यो टमाटर काट्छु अनि मैले चाहिँ कसरी बनाउँछु भनेको छु भने मेरो त्यो सोयाबिन र आलु ग्रेभी अस्ति छोरालाई मासु बनाइदिएको थिएँ नि त्यस्तै गरी मजाले पहिला यसलाई ब्लेन्डर गर्ने टमाटरलाई मसिनो गरी अनि त्यसपछि मसिनो गरेपछि एकदम ग्रेभी हुन्छ नि त अनि प्याज पनि मसिनो गरेर काटेर अनि सेम छोरोलाई मासु बनाइदिएको स्टाइलले बनाउँछु भनेर सोचिरहेको छु होइन अनि अब यो टमाटर चाहिँ मैले पहिले पखालेर राखिसकेको हुन्छु पखालेर मजाले पानी तर्काएर अनि फ्रिजमा राखेको हुन्छु यहाँ प्लास्टिकहरूले नपखाली गरेको भन्नुहुन्छ होला भनेर यसरी यो ब्लेन्डर गर्दाखेरि चाहिँ फेरि यो टमाटर त एक किलै चाहिन्छ मलाई चाहिँ किनभने यो ब्लेन्डर गरिसकेपछि त मसिनो हुन्छ होइन ग्रेभी पनि धेरै चाहिन्छ आफूलाई अनि त्यो हुनाले चाहिँ अनि अहिले चाहिँ मैले ट्राइपोडमा राखेर खिचिरहेको छु किनभने छोरोले आफ्नो काम गरिरहेको छ डिस्टर्ब पनि गर्नु भएन नि त पढाइमा होइन उनीहरूकै लागि पढ्नुकै लागि दुःख गर्ने चाहिँ खासै मिठो बनाउन आउँदैन गाइस होइन मैले चाहिँ म चाहिँ कस्तो मान्छे भने पकाउन नआउने मान्छे हो म चाहिँ बिहे गरिसकेपछि मामाले सिकाइदिनु भएको पकाउन कपडा धुन अझै हजुरलाई एउटा कुरा सुन्ने भने त अचम्मै लाग्छ भोलिको बिहे छ होइन बिहेको डेट छ अनि आजको दिनसम्म कुकरको ढक्कन खोल्न नआउने मान्छे म अनि पछि चाहिँ बिहे गरिसकेपछि बिस्तारै बिस्तारै मामाले सबै चिज सिकाइदिनु भयो होइन छोरी मान्छे भएपछि सबै कुरा जान्नु पर्दो रहेछ के गर्नु एउटा काम चाहिँ मैले बच्चैदेखि गर्ने है त फेरि मलाई चाहिँ सफा गर्नमा घर सजाउनुमा एकदमै सोखिन हो त्यो चाहिँ मैले मेरो बुवाबाट सिकेको किनभने मेरो बुवालाई चाहिँ फोहोर मन नपर्ने अनि अहिले पनि माइती जाँदाखेरि हामी छोरी बुहारी गफ गरेर बसिरहेको हुन्छ होइन अनि बुवाले चाहिँ कौसीमा कुचो लिएर डुलिरहेछ कि किनभने बुवालाई फोहोर मन पर्दैन अनि त्यो हुनाले चाहिँ मेरो बुवाबाट मैले सानैदेखि घर सफा गर्न सिकेको अनि पकाउन चाहिँ मैले मेरो हस्बेन्डबाट सिकेको है त गाइस अब कस्तो अचम्म भोलिको बिहे छ आजसम्म कुकरको ढक्कन खोल्न नआउने मान्छे म तर सबै कुरा समयले सिकाउँदो रहेछ सिक्नु पर्दो रहेछ होइन अब अहिले त आमा पनि भइयो अब भोलिको दिनमा सासु पनि भइन्छ होइन यो हाम्रो टमाटर चाहिँ एकदमै रेडी हुनु भएको छ अनि यहाँ चाहिँ आलु काटेर राखेको छु आज छोराले धेरै आलु नहालिदिन्छु मम्मी ठिक्क हालिदिन्छु भनेको छ छोरालाई 4-5 पिस हालिदिन्छु अनि मलाई चाहिँ टन्न हाल्छु भनेर सोचिरहेको छु अनि यहाँनिर तेल बसालेको छु अब यो तेल तातेपछि अनि मजाले यो आलुलाई फ्राई गर्नुपर्छ गाइस यो आलु पनि फ्राई गर्न सकियो होइन अनि मैले चाहिँ पहिला मेरो भेज तरकारी बनाउँछु अनि त्यसपछि बल्ल मासु बनाइदिन्छु भनेर सोचिरहेको छु ल आज मिठो गरी खानुपर्छ
अनि यो चाहिँ मेरो नर्मल चामल हो जीरा मसिनाको हैन चारको लिएको छु एकछिन भिज्छ अनि यसलाई बनाउनु पर्छ मम्मीले के गर्दै छिन् चाहिँ हेर्नु पर्छ मम्मी हजुर के गर्न लागिस छ मैले मेरो फोन उता लगाउँ फेरि मैले पहिला मेरो बनाउँछु तरकारी हैन अनि त्यसपछि अनि तिम्रो बनाउँछु चामल भिजाइ सके पर्खै चामललाई हेर्दै हेरिम न त चामले खासै चामले मलाई राम्रो बनाउन त आउँदैन है जति कोसिस गरे नि गिलो गिलो हुन्छ किन होला है अनि चामलेमा चाहिँ चिनी राख्नु पर्छ भन्नुहुन्छ हैन म चाहिँ अब पिरो खानी भएको हुनाले चाहिँ चिनी चाहिँ मैले राख्दिनँ अनि त्यो पनि मैले कुकरमा बनाउँछु चामलेलाई चाहिँ घिउ हाल्यो अनि चामललाई मजाले भुटेर है त्यसलाई ब्राउन बनाएर अनि थोरै पानी हालेर सिटी लगाइदिन्छु त्यो राम्रोसँग बनाउनु चाहिँ आउँदैन एउटा मनको शान्ति खुसीको लागि मात्रै यो छोरोले गर्दाखेरि आज मेन कुरा होइन म चाहिँ यतिकै नर्मल खाउँ भनेर सोचिरहेको थिएँ छोरोले फेरि मासु ल्याइदिन्छु हजुरले त्यो बनाइछु भने है बच्चाको जे खुसी आफ्नो खुसी हो गाइज यो चाहिँ मेरो सोयाबिन आलुको ग्रेभी है एकदम मिठो होला जस्तो भएको छ मैले चाहिँ अलिकति धेरै नै बनाएको छु मलाई अनि यहाँ चाहिँ छोराको यो चिकन र आलु ग्रेभी छ छोराले मुखबाट पानी रसाइरहेछ उताबाट यहाँ खिच्दैछु अनि अनि यो चाहिँ टमाटरको अचार छोराले खाँदिनँ भने अनि मेरोलाई थोरै बनाएको अनि यति नै थियो हाम्रो सानो परिवारमा सानो खाना होइन अब यो खाना खाएर हामी इन्जोय गर्नुपर्छ यो चाहिँ कुकरमा बनाएको चाम्रे खाजा गाइज एकदमै चाम्रो भएर बसिरहनु भएको छ हामी चाहिँ अब खानालाई रेडी छौँ होइन यो चम्चा मलाई सानो हुन्छ अनि छोरोले चाहिँ हातले खान्छु भनेको छ कति खुसी छु म तिमी किन खुसी छौ छोरो छोरोको कुरै नसुनेको मैले भात खाना हो भात रे के चाम्रे र चाम्रे भन न चाम्रे चिकन ग्रेभी छोरो चिकन ग्रेभी अब हेर हामीले इन्जोय गर्नुपर्छ कति मजाले बनाइदिन्छु हेर न ग्रेभी खाएर पनि इन्जोय गर्न सकिन्छ किनभने अभिरि लाउनुपर्छ भन्ने पनि त छैन नि होइन मुखबाङ गर्ने हो त्यहाँ मुखबाङ होइन छोरो मुखबाङ गर्दा यसरी त कहाँ हुन्छ अनि यो चाहिँ मेरो फेरि सोयाबिन वा हो म त फेरि यो चाम्रेलाई त धेरै इन्जोय गर्छु नि गाइस अहिले यहाँ थोरै राखेको छु होइन राखेर एकछिनपछि आरामले इन्जोय गर्नुपर्छ यो चाहिँ एकदमै स्पाइसी छ गाइस यो अचार चाहिँ हामी चाहिँ खायौँ है त छोरो तातो त अब एक बाइक खाएर हेरिदिउँ नि त कस्तो मिठो गाइज भनेको जस्तो भएको छ चिकन त्यो ग्रेभी मन गर्छु मिठो छ अझ पानी राख्नु बिर्सेको हेर न अगाडि छोरो म चम्चाले खाउँ के चम्चाले खाऊ कि पहिला एकदमै तातो भयो चम्चाले खान्छु भन्ने हाते पोलेको नि बेसी नै मैले नि अब हजुर जस्तै खान्छु चम्चाले मिठो हुन्छ नि छोरा चम्चाले खा भन्छ यो चाहिँ एकदम चिल्लो हुने कारणले चाहिँ मलाई चम्चा मनपर्छ कि त्यति चिल्लो है चम्चा युज गर्नु मन लाग्छ कति भएको यो चाम्रे खानु मन लाग्यो है क्या मजा ग्रेभी मिक्स गरौँ सुरुमा एकदम आज कस्तो रमाइलो छ आमा गएर हुन्छ हो र आज चाड भएको घर मैले चाहिँ फर्स्ट टाइम होइन आफ्नो घरमा यसरी छोरासँग यो चाड मनाइरहेको छु एकदमै रमाइलो लागिरहेको छ मलाई पनि बच्चा बच्ची रमाएपछि त हामी त्यसै रमाइलो नि है पछि चाहिँ पनिर खानु मन लागिरहेको थियो है फेरि बाहिर निस्किनु हुँदैन आजको दिनमा हामीले रङ लाउनु हुँदैन यस्तो मिठो भएको छु मामाहरूको यहाँ लाने दिने अलिअलि बाहिर खाँदाखेरि यो स्वादले गर्दाखेरि मलाई चाहिँ जहिले माइत जाँदाखेरि मेरो मुहाले यो जति दिन बसे पनि होइन एकचोटि चाहिँ फारै पठाइदिन्छ कि मलाई मनपर्छ त्यही भएर हजुरहरू पनि आजको दिनमा मजाले खाएर इन्जोय गर्नुभयो होला होइन हामी पनि आज खानासँग इन्जोय गर्दैछौँ अबिर पनि हेर्नु भएको होला अचार कस्तो पिरो थियो आज पिरै भएन घिउले गर्दाखेरि पिरो नै हरायो जस्तो ल गाइज हामी चाहिँ अब यो आरामले खान्छौँ अनि छोरालाई चाहिँ एकदमै फोन हेरेर खाने बानी छ त्यो हुनाले चाहिँ मैले पनि अब फोन हेरेर दिनु पर्ला जस्तो लाग्यो छोरालाई पनि होइन हामी चाहिँ अब अझै थपेर खानुपर्छ होइन तातो तातो छ यसलाई मजाले मैले पनि फोन हेर्दै खान्छु होलीको दिन यसो फोन हेर्दै इन्जोय गर्छु मैले पनि छोराहरू जस्तै होइन हामी आमा छोरा चाहिँ अब आरामले खान्छौँ हजुरहरू पनि मिठो मिठो खानु
रङ लगाउनु इन्जोय गर्नु अनि कस्तोलाई आजको भिडियो हजुरहरुलाई कमेन्टमा गएर भन्दिनु होला जति पनि नयाँ नयाँ भ्युअर्सहरु हुनुहुन्छ उहाँहरुले लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्न नबिर्सिनु होला अनि आजको लागि चाहिँ बाई बाई जय शम्भु